नमस्कार, इन्टरनेशनल डायरीका साथमा सूरज सुरमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। सरकारले मन्त्रालयगत विवरण वितरण नगरेपछि विनियोजन विधेयकमाथि आज पनि छलफल हुन सकेन। प्रतिनिधि सभाको भोलि बैठक भोलि बिहान 11 बजे बस्ने। नेपाल प्रहरीमा 3 र सशस्त्रमा 2 मात्रै डिआइजी राख्ने मन्त्री परिषदको निर्णय। नेपाल प्रहरीमा 3101 दरबन्दी थप। विश्वका शक्ति राष्ट्र G7 सम्मेलनको घोषणापत्रबाट अमेरिका पछि हट्यो। क्यानाडाले बेइमानी गरेको राष्ट्रपति ट्रम्पको आरोप। विश्वकप अघिको मैत्रीपूर्ण खेलमा फ्रान्स र अमेरिका 1-1 गोलको बराबरीमा रोकियो। मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेशनल डायरी अब विस्तारमा। उत्तर कोरियाली नेता किम जोङ उन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट्न सिङ्गापुर पुग्नु भएको छ। यी दुई नेताबीच आगामी मङ्गलबार सान्टोसाको एक रिसोर्टमा ऐतिहासिक भेटवार्ता हुने तय भएको छ। उत्तर कोरियाली नेतासँग अमेरिकी राष्ट्रपति ट्रम्पले भेटवार्ता गर्न लागेको यो पहिलो पटक हो। अमेरिकी राष्ट्रपति ट्रम्पले यो भेटवार्ता शान्ति र स्थायित्वका लागि हुन लागेको बताउनु भएको बीबीसीले जनाएको छ। शिखर सम्मेलनपछि उत्तर कोरियाली नेता उनले परमाणु हतियार बनाउन बन्द गर्नका लागि यसले प्रेरित गर्न सक्ने वासिङटनले अपेक्षा गरेको छ। पछिल्लो 18 महिना यता यी दुई नेताबीच सम्बन्धमा उतार चढाव आएको थियो। नेता किम र राष्ट्रपति ट्रम्प शिखर सम्मेलनका लागि सहभागी हुनुभन्दा पहिले सिङ्गापुरका प्रधानमन्त्री ली हसियन लुइङसँग भेटवार्ता गर्ने कार्यक्रम छ। विश्वका शक्ति राष्ट्रको समूह G7 सम्मेलनले जारी गरेको संयुक्त घोषणापत्रबाट अमेरिका पछि हटेको छ। सम्मेलन आयोजक क्यानाडाले अमेरिकामाथि बेइमानी गरेको आरोप लगाउँदै राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त घोषणापत्रमा असहमति जनाउनु भएको हो। व्यापार नीतिमा आधारित रहेर तयार पारिएको संयुक्त घोषणापत्रमा अमेरिकाले लगाएको स्टिल र अल्मुनियममाथिको कर लिएर तनाव भएको थियो। स्टिल र अल्मुनियममा कर बढाउने अमेरिकी नीति विरुद्ध छिमेकी सहित अन्य राष्ट्रले प्रतिकार स्वरूप अमेरिकी उत्पादनमा कर लगाउने निर्णय गरेपछि शक्तिशाली राष्ट्रबीच व्यापारिक युद्ध सुरु भएको हो। अमेरिकी उत्पादनमाथि अन्य राष्ट्रले अत्याधिक कर लगाएको ट्रम्पको आरोप छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले राष्ट्रिय सुरक्षाको बहानामा कर बढाउने अमेरिकी कार्यले आफ्नो मुलुकको अपमान गरेको आरोप लगाउनु भयो। ट्रम्प पछि हटे पनि युरोपियन युनियन EU संयुक्त घोषणापत्रमा सहमति जनाएको छ। उत्तर कोरियाली नेता किम जोङ उनसँगको भेटका लागि सिङ्गापुर उड्नु अघि ट्रम्पले संयुक्त घोषणापत्रको समर्थनमा कुनै पनि कदम नचाल्न व्हाइट हाउस प्रशासनलाई निर्देशन दिनुभएको छ। इन्टरनेसनल डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बुलेट ट्रेनमा सवार एकजना यात्रुको हत्या र अन्य दुईजनामाथि साङ्घातिक आक्रमण गरेको अभियोगमा जापानमा एकजनालाई नियन्त्रणमा लिएको छ। राजधानी टोकियोबाट ओसाकाका लागि प्रस्थान गरेको बुलेट ट्रेनभित्र राति 10 बजे सो घटना भएको थियो। ट्रेनमा त्यति बेला 8 जना सवार थिए। ओडावारा स्टेसनमा ट्रेन रोकेर अभियुक्त इरिचो कोइजिमालाई पक्राउ गरिएको स्थानीय प्रहरीले जनाएको छ। मृत्यु हुनेमा एकजना पुरुष छन्। उनको घाँटीमा गहिरो चोट लागेको थियो। जापानमा यस्ता घटना विरलै हुने गर्दछन्। जापान सबैभन्दा कम अपराध हुने देशमध्येको एक हो। विपन्न राष्ट्रमा बालबालिकाको शिक्षाको लागि क्यानाडाले 2.90 अर्ब डलर खर्च गर्ने भएको छ। विश्वका विभिन्न राष्ट्रका गरिब बालबालिका र महिलाका लागि G7 राष्ट्रसङ्घको सहकार्यमा सो रकम खर्च गर्न लागिएको क्यानाडाले जनाएको छ। सो रकम शिक्षा र सिकाइको समान अवसरको सृजना गर्न खर्च गर्ने क्यानाडा सरकारले जनाएको छ। जर्मनी, जापान, बेलायत, EU र विश्व बैङ्कले सो कार्यक्रमका लागि सहयोग गर्ने बीबीसीले जनाएको छ। क्यानाडाको क्युबेकमा सम्पन्न G7 सम्मेलनपछि सो घोषणा गरिएको हो। कार्यक्रम मार्फत हिंसामा परेका गरिब राष्ट्रका बालबालिका र महिलाको शिक्षामा सबैभन्दा ठूलो कोष परिचालन गरिन लागेको क्यानाडाली सरकारले दावी गरेको छ। अवस्था यिनै प्रसङ्गसँगै इन्टरनेसनल डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।